दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकमा आज हामी कुरा गर्दैछौँ द्वन्द्व व्यवस्थापनको बारेमा। लामो समय नेपाल द्वन्द्वको चपेटामा पर्यो। निकै धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाए यही द्वन्द्वका कारणले गर्दाखेरि। राजनीतिक परिवर्तनको लागि द्वन्द्व सामान्य मान्छन् राजनीतिक दलका नेताहरू, तर त्यो द्वन्द्वको जुन चपेटामा परेका छन् उनीहरूलाई थाहा हुन्छ कि द्वन्द्वले कति धेरै पीडा दिइरहेको छ भनेर। पछिल्लो समय सशस्त्र 10 वर्ष द्वन्द्व गरेको माओवादीले जुन 2063 मङ्सिर 5 गते 7 दलसँग शान्ति सम्झौता गरेर आइसकेपछि एउटा खाले अपेक्षा गरिएको थियो द्वन्द्वको चाहिँ उचित व्यवस्थापन हुन्छ। राजनीतिक स्थायित्व भइसकेपछि बिस्तारै यो द्वन्द्व चाहिँ समाधानको बाटोतर्फ जान्छ र व्यवस्थापन हुन्छ। तर के आम नागरिकले सोचे अनुसारको त्यो द्वन्द्व व्यवस्थापन भएको छ त? नेपालको राजनीति जुन मूल नीति, त्यो नीतिले यो द्वन्द्व व्यवस्थापन गर्नतिर कतिको ध्यान दिइरहेको छ? विभिन्न कालखण्डहरूमा यी राजनीतिक दलका नेताहरू द्वन्द्वलाई चाहिँ आफ्नो हतियार बनाएर अघि बढिरहेको पनि देखिन्छ। आज हामी यिनै सेरोफेरोमा रहेर नेपालको राजनीति र द्वन्द्व व्यवस्थापनमा अलि बढी केन्द्रित हुन्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ उहाँले चाहिँ वीरेन्द्र सैनिक अस्पतालबाट आफ्नो विद्यालयबाट चाहिँ आफ्नो अध्ययन गर्नुभयो र 7 वर्ष नेपाली सेनाको अधिकृत भएर जागिर पनि गर्नुभयो। त्यो सिलसिलामा उहाँले द्वन्द्वलाई नजिकबाट निहाल्ने अवसर पनि पाउनुभयो र पछि उहाँ ब्रिजपोर्ट युनिभर्सिटी जानुभयो, त्यहाँ कन्फ्लिक्ट म्यानेजमेन्टमा मास्टर गर्नुभयो र जर्जिया जानुभयो। 2016मा इन्टरनेसनल कन्फ्लिक्ट म्यानेजमेन्टमा विद्यावारिधि गरेर यतिखेर नेपाल फर्किनु भएको छ र उहाँले नेपालको यो राजनीतिक वस्तुस्थिति र द्वन्द्व व्यवस्थापनलाई कसरी हेर्नु भएको छ? डाक्टर प्रणय शमशेर राणा हामीसँग हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद तपाईँ। यहाँले द्वन्द्व व्यवस्थापन कन्फ्लिक्ट म्यानेजमेन्टमा विद्यावारिधि गर्नुभयो। हजुर, नेपालको अहिलेको वस्तुस्थिति, माओवादी द्वन्द्व पछिको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले नेपाल चाहिँ अहिले पनि सङ्क्रमण कालमै छ भन्ने गरेको छु। यो कतिजनालाई सुन्दाखेरि अलिकति अप्ठ्यारो लाग्ला। होइन, हामीले त माओवादी पनि मेन स्ट्रिम पोलिटिक्समा आइसकेको, अब त्यसपछि नयाँ संविधान जारी भइसकेको, इलेक्सन भएर चाहिँ एउटा अस्ति नेकपा एउटा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि त्यतिखेर चाहिँ इलेक्सन जितिसकेको। त्यो अवस्थामा त अब नेपाल त द्वन्द्वबाट अगाडि बढ्यो नि, होइन र? यो चाहिँ नि पिस बिल्डिङ प्रोसेस अब लगभग सकिएर अब हामी चाहिँ नि स्थायी शान्तितर्फ अगाडि बढ्यौँ भन्ने भनिन्छ। तर अहिलेसम्म पनि द्वन्द्वकालीन मुद्दाहरू सरकारले एड्रेस गरेकै छैन। कुनै पनि सरकारले एड्रेस गरेको छैन। जो सरकार बिचमा आए यो सङ्क्रमण कालमा कसैले पनि त्यो बेलाका यो पीडित, द्वन्द्व पीडित, अब हराएका मान्छेहरूको बारेमा कति मुद्दाहरू छन् भन्नुहोस् त? त्यो मुद्दाहरू जबसम्म द्वन्द्वकालका हरेक मुद्दा एड्रेस्ड भइसकेका हुँदैनन् तबसम्म म चाहिँ नि सधैँ के भन्छु भन्दा हामी सङ्क्रमण कालमै छौँ। स्टिल हामी होइन, हेर्नुहोस् न, पोलिटिकल गतिविधि हेर्नुहोस्, होइन, एउटा बल्ल नेपालले कति दशकपछि पाएको एउटा पर्मानेन्ट गभर्मेन्ट, होइन, एउटा के अरे मेजोरिटी गभर्मेन्ट जुन 5 वर्ष जसले काम गर्नुपर्थ्यो के झट्टै 2/3 सरकार पायो, होइन, गयो 3.5 वर्षमा तुइयो। त्यसको पनि 1 वर्ष त त्यसलाई जोगाउन मात्रै फोकस्ड भयो। जनता कोभिडको मारमा परिरहेका छन्। जनता संसार कोभिडको मारमा पर्दाखेरि सरकारको फोकस, त्यतिखेरको तत्कालीन सरकारको फोकस कोभिडमा हुनुपर्नेमा आन्तरिक पार्टीको चाहिँ नि किचलो, जसले गर्दा देशले डेलिभरी पाएन। दोस्रो लहरमा चाहिँ नि करिब 6,000 मान्छे गरेर टोटल 10,000 प्लस मान्छे मरिसके, होइन। हेर्नुहोस् त कहाँ छौँ हामी अहिलेसम्म पनि। न्यायालयको हालत हेर्नुहोस्। यहाँ एउटा नेपाली सेनाको अधिकृत र द्वन्द्वलाई प्रत्यक्ष रूपमा भोग्नु भएको अफिसर, हजुर, त्यो द्वन्द्वको जुन चपेटामा परेको व्यक्तिलाई थाहा हुन्छ, त्यो राजनीतिक दलले कहिले महसुस गर्न सकेन हो? त्यो माथिल्लो लेभलको सायद प्रयोग गर्यो खालि हो, उसलाई त्यो मर्म र त्यो पीडा कहिले पनि बिजेन मुटुमा। त्यो अलिकति त्यो त्यस्तै कम्प्लिकेटेडै छ, किनभने माथिल्लो लेभलको नेताहरूलाई अलिकति बढी पावर रिसोर्सेसको फोकस हुन्छ। जस्तै अब वार्तामा आयो माओवादी,
आज हेर्नुहोस् माओवादीका नेताहरू कहाँ छन् हैन, र समायोजनमा गएका लडाकु र सेनामा समायोजन भएका लडाकु र सेनामा नभइकन भोलन्टरी रिटायरमेन्ट प्याकेज लिएर गएकाहरूको हालत के छ, विदेश जाने भनिएकाहरूको हालत के छ। कतिजना त्यतिखेरका पूर्व लडाकुहरू अहिले सडकमा छन्, युट्युबमा भिडियोहरू आउँछ हाम्रो पार्टीले हेरेन भनेर हैन। अझ ती जो इन सम वेज उहाँहरू पनि भिक्टिमै हो क्या यो द्वन्द्वको हैन। भिक्टिम भन्नाले उहाँहरूको अब त्यो द्वन्द्वरत पार्टीहरूमै पनि त मान्छेहरू भिक्टिम हुन्छन् नि, खोइ त त्यो भिक्टिमहरूको राम्रो व्यवस्थापन भएको। बरु जो सेना समायोजनमा आए थोरै नम्बरमा भए पनि क्वालिफाई भएर उहाँहरू चाहिँ बरु कसो कसो आफ्नो ह्युमन निड्स पुरा गर्ने वातावरण बनेछ। उहाँहरूको चाहिँ नि अब पर्मानेन्ट अब यो तपाईँको आजीवन पेन्सन आदि इत्यादि सबै कुरा सुविधाहरू प्राप्त हुने भएछ। जो त्यो बल्क अफ क्याडरहरू भलन्टरी रिटायरमेन्टमा जानुभयो उहाँहरूको धेरैजनाको बिचल्ली छ भनेपछि द्वन्द्व त्यही कारणले पनि पूर्ण रूपमा त्यो द्वन्द्वका सबै पक्षहरूलाई चाहिँ फेरि त्यसले अर्को कन्फ्लिक्ट निम्ताउँदैन भने यही त कुरा छ हैन। अब त्यो लेभलबाट त्यो कन्फ्लिक्ट आउने नआउने त्यो सानो सानो लेभलमा चाहिँ नि त्यहाँ मान्छेहरूले हामीलाई यस्तो भएन हाम्रो पैसा यति भयो, क्यान्टोनमेन्टको भ्रष्टाचारको कुरा अहिलेसम्म पनि जीवितै छ। बेला बेलामा त्यसलाई चाहिँ नि बार्गेनिङ चिपको रूपमा चाहिँ नि प्रयोग गरेको देखिन्छ हैन। कन्फ्लिक्ट छैन त हेर्नुहोस् त, हामीले कन्फ्लिक्ट भनेको यो के अरे बन्दुकै बोकेर लड्नु पर्ने होइन। जनमानसमा धेरै कन्फ्लिक्ट छ। आजसम्म मान्छेले क्वेसन सोधिरहेछ क्यान्टोनमेन्टको भ्रष्टाचारको खै हिसाब किताब, त्यो कन्फ्लिक्ट हो नि हैन। त्यो एउटा मान्छेमा भएको साइकोलोजिकल कन्फ्लिक्ट भइरहेछ मान्छेलाई, यत्रो पैसा खाएको रहेछ। माओवादी क्याडरहरूमा त्यो समस्या छ, उनीहरूलाई तनाव छ, हामीलाई के भनेर लडाइएको थियो, आज हाम्रो के गति छ। घोडा चढ्ने हात्ती चढे हैन, यसलाई एउटा बिम्बको रूपमा मात्रै मैले प्रयोग गर्दैछु। घोडा चढ्ने हात्ती नै चढे, तुइन चढ्ने चाहिँ के भयो त, तुइन चढेर स्कुल जाने, त्यो तुइन पनि भाँसिएर स्कुल नजाने स्थितिमा छ। यो खालको भायोलेन्सलाई चाहिँ हामी के भन्छौँ भन्दा स्ट्रक्चरल भायोलेन्स भन्छौँ कि। डाइरेक्ट भायोलेन्स भनेको हाम्रो यो कुटपिट हात हतियार लिएर डाइरेक्टली तपाईँ चोटपटक देखिनेलाई हामी डाइरेक्ट भायोलेन्स भन्छौँ। तर राज्य सरकारले नेपाली जनताहरूलाई गरिरहेको चाहिँ सम्बोधन गर्न नसकेको चाहिँ त्यो स्ट्रक्चरल भायोलेन्स। किनभने मलाई थोरै भन्न दिनुहोस्, स्ट्रक्चरल भायोलेन्स चाहिँ मलाई के लाग्छ भने कहिलेकाहीँ हाम्रो सरकारलाई थाहा पनि छैन कि हामी जनतालाई स्ट्रक्चरल भायोलेन्स गरिरहेको छौँ भनेर। शिक्षा 5 वर्षमा अरबौँको बजेट हुन्छ नगरपालिकासँग, एउटा ढङ्गको सरकारी स्कुल मोडल सरकारी स्कुल बनेको छैन। अनि युवा अलिकति माथि जानु बित्तिकै यसो सेना प्रहरी केहीमा जागिर खाउँ अनि त्यहाँ उमेरले दिएन या फेल भइयो भन्नु बित्तिकै विदेश छौँ। त्यो स्ट्रक्चरल भायोलेन्स हो नि, उसलाई विदेश जान बाध्य बनाइएको छ, उसलाई देशभित्र अवसरै सिर्जना गरिएको छैन। बाटो हेर्नुहोस्, खाल्टा हुन्छ, त्यहाँ कति मोटरसाइकल कति एक्सिडेन्ट हुन्छन्, कति गाडीहरू ठोकिन्छन् हैन। मान्छे अस्ति यहाँ बुढानीकण्ठ नगरपालिकामा पर्ने कपनमा चाहिँ बच्चा ढलभित्र छिरेर बिचरा लास उहाँ पाटनमा निस्क्यो। स्ट्रक्चरल भायोलेन्स त्यो राम्रोसँग त्यो विकास निर्माणको कामहरू ढङ्गले गर्नुपर्छ भन्ने नीति नियम भएको भए एउटा बच्चा त्यसरी मर्नु पर्थ्यो। हेर्नुहोस्, यो स्ट्रक्चरल भायोलेन्स भनेको एकदम गहिरो कुरा हो। राज्यले स्ट्रक्चरल भायोलेन्स गरिरहेको छ, तर दुःखको कुरा के भने यो गरिरहेका छौँ भन्ने थाहा पनि छैन जस्तो लाग्छ मलाई। दायित्व नै थाहा छैन, जिम्मेवारी नै थाहा छैन। गाडीको त्यत्रो ट्याक्स तिर्छौँ, रोड ट्याक्स तिर्छौँ, मोटरसाइकल ढलमा छिरेर हुन्छ, गाडी ठोकिरहेको हुन्छ। मैले एउटा कथा सुनेको थिएँ, के अरे एउटा कहानी सुनेको थिएँ मेरो अकुपङ्क्चर गर्ने एकजना डक्टरसँग। उहाँ प्रेग्नेन्ट हुँदाखेरि यो जोल्ठिङ हुन्छ नि, त्यो पानी जमेको खाल्टो भएको नथा पाएर त्यो पर्नु भएछ। प्रेग्नेन्ट मान्छे पेट दुखेछ, जाँदाखेरि बच्चाको हात छुटिसकेको रहेछ, अङ्ग एउटा छुटिसकेको रहेछ। त्यस्तो बच्चालाई किन अब बाहिर निकाल्ने, अब त्यो बच्चालाई अब भनौँ न त्यो बच्चाको के अबोर्सन गरियो, अबोर्सन गर्नु पर्यो। यो स्ट्रक्चरल भायोलेन्स होइन। हामी त्यत्रो कर तिर्छौँ, गएपछि आज के अरे सही हालतमा आइन्छ कि आइँदैन थाहा हुँदैन, रोड कन्डिसन त्यस्तो छ। प्रणय सर, विकराल रहेछ त स्थिति त, राज्य आफै भायोलेन्स गरिरहेछ, स्ट्रक्चरल यहाँले भने जस्तो हो। स्ट्रक्चरल भायोलेन्सको यो कुरा राज्य आफैलाई थाहा छैन कि मैले जनतालाई दुःख दिइरहेको छु, र जनताले पनि यी जनतालाई त्यही त अलिकति जनतालाई
आफ्नो हक अधिकार के हो भन्ने बुझाइदिन सके भए सायद जनताले पनि अलि डिमान्ड गर्नु पर्थ्यो। त्यही भएर म चाहिँ अलिकति स्ट्रङली यो कुरामा एडभोकेट गरिरहेको छु कि हामीलाई पनि हाम्रो अधिकार के हो थाहा हुनु पर्यो हैन। त्यो बुढानीलकण्ठको मेयर उम्किन पाएन, उसको मातहतको नगरपालिकामा बच्चा ढलबाट छिर्या छ, उम्किनै पाएन हैन। अब चाहिँ विद्यासुन्दरहरूले चाहिँ मोनोरेल ल्याउँछु भनेर त्यो हावाको सपना देखाएर चाहिँ नि इलेक्सन जित्नु भएन। जनताले त्यस्ता हावादारी मान्छेलाई र यसरी स्ट्रक्चरल भायोलेन्स गराउने खालका यो पीडित वर्गलाई चाहिँ नि नेता बनाएर ल्याउनु भएन। हाम्रै गल्ती छ क्या, विकल्पै छैन त प्रणय सर। होइन विकल्प नभएको होइन, यो सङ्गठनै एकदमै यो के अरे यो ट्रेडिसनल रूपले जुन यो पोलिटिकल पार्टिजहरूले सङ्गठन गर्छन् नि, यो सङ्गठनमा एकदमै विकृति छ क्या। एक ढिक्के भोट त्यो छलफलै हुँदैन। म अहिले आफै नै नेपाली कङ्ग्रेसको महाधिवेशनमा क्षेत्रीय प्रतिनिधि भएर महाधिवेशन प्रतिनिधितर्फ लडिरहेको छु। तर त्यो जुन रूपमा हामी एउटा छलफल होस्, को क्यान्डिडेट राम्रो हो को होइन भन्ने कुरा, ल भोलि मेजोरिटीले यो राम्रो हो भन्ने डिसिजनसम्म जानु पऱ्यो नि, त्यो पनि हुँदैन। अलिकति हाटौट जसले गर्न जान्ने ल है फलाना ल है हाम्रो सबै 18 जनाको भोट ड्याङ्गे हाम्रो वडाको भनेपछि त्यो खालको चाहिँ नि चलन छ। त्यसलाई चाहिँ नि अब मैले चाहिँ के गर्न खोजिरहेको छु भन्दा मैले चाहिँ त्यसलाई चिर्न खोजिरहेको छु हैन। हाम्रो क्षेत्रमा उठ्ने सभापतिका क्यान्डिडेटहरू कस्ता छन्, महाधिवेशन प्रतिनिधिहरू चाहिँ नि को आइरहेछन्, जसले पनि मसँग भोट माग्नुहुन्छ म सिम्पल एउटा कुरा गर्छु, तपाईँले आजसम्म गरेको काम के, त्यसको आधारमा आगामी दिनहरूमा गर्ने तपाईँको भिजन के, यो क्वेसन नसोद्धाखेरि वास्तवमा हामी द्वन्द्वमा फसिरहेछौँ। भिजन त छ नि, घोषणापत्र त बनाउँछन् नि सर, घोषणापत्रमा हामीले लेखेका छौँ हेर्नुहोस् त यहाँ भनेर सर देखाउँछन्। अघि यहाँले भन्नुभयो नि हामी मोनोरेल ल्याउँछौँ, पानी जहाज ल्याउँछौँ, हामी काठमाडौँको सडकमा धुलो रहित बनाउँछौँ, मास्क नलाइ हिँड्न सक्ने बनाउँछौँ, छ त भन्न लाग्यो त। ठ्याक्कै त्यसैमा मैले तपाईँलाई भने र आज मैले यो यसले गर्दा चाहिँ हामी कस्तो इन्डाइरेक्ट रूपमा हामीले गलत नेता छान्दा, गलत हाम्रो स्थानीय नेताहरू छान्दाखेरि हामी चाहिँ सधैँ त्यो द्वन्द्वको भुमरीमा, न पढाइ राम्रो हुने, न स्कुल राम्रो हुने, न बाटोघाटो राम्रो हुने, अनि विदेशी न बाध्य हुने, आफ्नो केपेबिलिटी भन्दा तलको चाहिँ कामहरू गर्न बाध्य हुने। र तपाईँलाई त एउटा मानसिक द्वन्द्वमा पर्नु हुँदैन। एउटा मान्छे जो अगाडि बढ्न चाहन्छ, देशमा केही गर्न चाहन्छ, उसलाई बस्ने वातावरण छैन, बाउआमासँग, श्रीमती छोराछोरीसँग अथवा श्रीमानसँग बस्न चाहन्छ, विदेशी नै बाध्य छ। हेर्नुहोस् त यही कारण हो, स्ट्रक्चरल भायोलेन्सको यो द्वन्द्वको कारण नै हाम्रो चाहिँ नि अहिलेको पोलिटिकल सिस्टम। अब घोषणापत्रमा त हुन्छ शिक्षा स्वास्थ्य, कुन बादमा शिक्षा स्वास्थ्य छैन होला, कसको घोषणापत्रमा शिक्षा स्वास्थ्य छैन होला। तर एउटा सानो इक्जाम्पल दिन्छु, शिक्षा स्वास्थ्यको डेलिभरी गर्ने त माथिल्लो नीतिले मात्र होइन नि त, वडाहरूले पनि त होला नि। हाम्रो वडाहरू हेर्नुहोस्, हाम्रो नगरपालिका हेर्नुहोस्, विकास निर्माणमा जहाँ त बाटो बनाउने ढल हाल्ने, बाटो बनाउने बिजुली बत्ती हाल्ने ढल हाल्ने, विकास निर्माणमा मात्रै फोकस छ, किनकि त्यहाँबाट पैसा आउँछ। बौद्धिक विकास निर्माणमा कसको ध्यान गएको छ? मानवीय विकासतिर ध्यान छैन। म अहिले वडामा गएर मैले अस्ति एकदमै सानो बजेटको कुरा गरेँ, मलाई 15,000 जति दिनुहोस् अनलाइन त्यो जुम प्लेटफर्महरूको फीहरू यताउति, र 15-20 जना 25 जना 30 जना विद्यार्थी खोजिदिनुहोस्। म अनलाइन एकाडेमिक अनलाइन ट्रेनिङ प्रोग्राम सञ्चालन गरिदिन्छु र सबैलाई म अहिले कलेज जाँदैछन्, सबै सिस्टम अनलाइन भइसक्यो। आजकल अब हातमा लेखेर होमवर्क हुँदैन, वर्ड डकुमेन्ट बनाउनुपर्छ, पावर पोइन्ट बनाउनुपर्छ। अलिकति हामीले आफ्नो क्षेत्रमा वडामा यस्तो कार्यक्रमहरू गरेर नेक्स्ट जेनेरेसन लिडरहरू बनाउनु पर्यो, विद्यार्थीहरूलाई इम्पावर गर्नु पर्यो, देशमै बस्ने वातावरण बनाउनु पर्यो हैन। र हुलगन्जा गर्दै हिँड्ने युवा बनाउनु भएन भनेर भन्दाखेरि धेरैजना स्थानीय नेताहरूको टाउकोमाथिबाट जान्छ। बुझ्नुहुन्न किन भन्दा सक्षमताको अभाव कि बुझेर पनि बुझ पचाइरहेछन्, के भोग्नुभयो, के देख्नुभयो, के महसुस गर्नुभयो यहाँले? त्यही हो, एउटा चाहिँ प्रायोरिटी के भन्दाखेरि अधिकांशलाई चाहिँ विकास निर्माण गरेरै देखाउँदा मात्रै जनताको अट्र्याक्सन पाइन्छ कि भन्ने पनि एउटा जस्ट भोट लिनु छ, अर्को इलेक्सन जित्नु छ, त्यति हो। त्यो अर्को त्यो सँगसँगै अट्याच्ड भ्रष्टाचारको कुरा अब कति गर्नु, त्यो स्थानीय तहमा बेरुजु नै कति देखियो होइन, खर्बौँको बेरुजु देखियो भनेपछि त्यो कहाँ कसरी चुइन्छ भन्ने कुरा देखियो। तर ल हरेक वडाले
त्यो दायित्व होइन। कम्प्युटर ल्याब चाहिँ नि 10वटा राखेर चाहिँ नि कम्प्युटर किन्न नसक्ने विद्यार्थीहरूको लागि चाहिँ नि एउटा चाहिँ नि साझा एउटा प्लेटफर्म बनाइदिने, यसो चाहिँ नि हप्ताको 1-2 दिन तालिम दिने दायित्व हो कि होइन? त्यो ढल बाटो त कति खन्ने कति बनाउने भने खोइ मैले मेरो भनाइ नै यही क्या, शिक्षा स्वास्थ्य भन्ने। अनि त्यही पार्टीको घोषणापत्र लिएर आएको स्थानीय नेताहरूको वडा अध्यक्ष नगरपालिका अध्यक्षहरूले चाहिँ गरेका काम के त? मेयरहरूले गरे भन्दा फोकसै छैन, प्रायोरिटी नै छैन। इलेक्सन जित्न पनि पैसा चाहिने रहेछ होइन। अलिकति युवा पढे लेखेको भयो भने त क्वेसन सोध्न थाल्छ। जस्तै अब अहिले हामी क्वेसन सोधिरहेको छौँ, तपाईँ किन उम्मेदवार? तर यो तपाईँ किन उम्मेदवार भन्दा अर्को द्वन्द्व, भर्खर आएकोले हामीलाई च्यालेन्ज, हामी त गर्छौँ सर म्याडम, क्वेसन सोध्ने हाम्रो अधिकार हो र सबैलाई क्वेसन सोध्ने बनाउँछौँ मान्छे। यो प्रकारले चाहिँ मेरो आफ्नो चाहिँ नि एटिट्युड। युवाहरूमा मानसिक कन्फ्लिक्ट चाहिँ पैदा भएको छैन? एकदमै धेरै छ नि, एकदमै धेरै छ। के गर्नु? अब यो पोख्यो भने यी राजनीतिक दलका नेताहरूको हविगत चाहिँ नि अलि गाह्रै हुनेवाला छ होइन? त्यही भएर होइन त सकेसम्म त्यो आगो दन्दनी बलेको युवालाई सकेसम्म विदेश पठाउने। त्यो युवा यहाँ व्यवस्थापन गरिरह हो। त्यही नै हो। यहाँभित्र बस्ने वातावरण अलिकति मेहनती गर्न सक्ने मान्छेहरूलाई समेत डिभी लगाउने, बाहिर जाने कि युरोप अस्ट्रेलिया अमेरिका जाने, या चाहिँ नि अब अलिकति काम गर्नुपर्ने अलिकति लेभलको काम गर्नुपर्ने मान्छेहरूलाई चाहिँ नि अरब कतार पठाउने। यो नि व्यवस्थापन हो। अनि त्यसपछि एउटा चाहिँ त्यो यस म्यान हुन्छ नि, जे भन्यो मुन्टो हल्लाउने, अनि जति बेला भन्यो घुर्र मोटरसाइकलमा आउने, अनि त्यसपछि अनेक नाराबाजी गर्ने त्यो यस म्यानहरू हुन्छन् नि, हस मान्छेहरू। मैले यो शब्द एउटा अहिले चाहिँ एउटा भनौँ न युज गरिरहेको छु, हस मान्छे के, जे भने नि हस हजुर भन्ने हो। यिनलाई अनि यिनको नेता भन्ने वास्तवमा वास्तविक नेताले फरक मत राख्ने मान्छेहरूलाई पनि त सम्बोधन गर्नु पर्यो नि। पार्टीले गभर्मेन्टले आफ्नो जुन मेजोरिटी गभर्मेन्ट आए पनि माइनोरिटी जस्तै उसलाई भोट हालेको होइन, उसलाई पनि सम्बोधन गर्नुपर्छ नि एउटा डेमोक्रेटिक सिस्टममा, राज्यको संरचनामा होइन। तर हाम्रो के छ, हाम्रो नेताहरू वास्तवमा भन्ने भए धेरै सबै होइन, अधिकांश हाम्रो नेताहरू हस मान्छेहरूका मात्रै नेता हो। उहाँहरूलाई क्वेसन गर्ने, अलिकति कमेन्ट गरिदिने, अलिकति सुझाव दिने मान्छे मन पर्दैन, मनै पर्दैन। विशेष गरी अलिकति यङ मान्छेले सुझाव दिएको मन पर्दैन मान्छे। त्यही भएर अबको नेक्स्ट जेनेरेसनको लिडर्सहरू चाहिँ नि अलि यो प्रकारको आउनै पर्छ र जनताले पनि त्यो डिमान्ड गर्न सक्नुपर्छ। सधैँ मुन्टो हल्लाएर बस्ने चाहिँ होइन। नत्र भने तपाईँहरू यस म्यान मात्र हुनुभयो भने चाहिँ आफू, आफ्नो छोराछोरी र त्यसपछि नातानातिनी सबैको भविष्य बर्बाद छ। चुनावमा जान्छन् यिनै दलका तिनै नेता, अब के गर्ने त जनताले? के बहिष्कार गर्ने? क्वेसन सोध्ने। क्वेसन त फेरि पनि उनले जवाब दिन्छन्, हाम्रो घोषणापत्र छ, हामी यी कामहरू गर्छौँ भन्छन्, गर्दैनन्, फेरि फर्केर आउँछन्। त्यसपछि भोट नदिने, बहिष्कार गर्ने, भोट नदिने। जसले गर्न सक्छ जस्तो लाग्छ उसलाई भोट। स्थानीय तहबाट यो हरेक पार्टीहरूको महाधिवेशन हुन्छ नि, यो महाधिवेशन नै हो क्या मुख्य कुरा। यो महाधिवेशनबाटै चाहिँ नि अलिकति गर्न सक्ने खालको काम गरेर देखाएको, काम गरेर प्रुभ गरेको मान्छेहरूलाई चाहिँ नि तलैबाट चाहिँ नि नर्सरिङ गरेर मलजल गरेर उचाल्नु पर्यो। तल चाहिँ नि उयो मुन्टो हल्लाएर माथिबाट जसलाई भोट हाल्छ भनेको त्यही आदेशअनुसार भोट हाल्दै नेता छान्ने, अनि त्यसपछि कहाँबाट हुन्छ त? त्यही भएर यो जुन ग्रास रुट्समा यो पार्टीहरूको महाधिवेशन हुन्छ नि, यहीँबाट राइट लिडरसिप चाहिँ नि छान्न सकिएन भने सधैँ प्रब्लम त्यही हुन्छ। माथिकोले भनेको दोष त जनताकै रहेछ, धेरै दोष छ नि। कहाँ माथि मात्रै गाली गरेर हुन्छ त? नेता छान्ने, नेता बनाउने, नेतालाई भगवान बनाउने, नेतालाई कार्यकर्ता बनाउनु पर्छ जनताले। नेतालाई भगवान बनाइदियो, जतिखेर भयो नमस्कार हजुर, फोटो खिच्ने, घरमा आएर भुजा जिउनार गरिदिनु पर्यो भन्ने होइन नि। खै तपाईँले काम गरे, अस्ति भोट हालेको होइन? म भन्छु तपाईँलाई, मैले अघि एउटा मेरो आफ्नो एरिया भएको भएर मैले इक्जाम्पल दिएँ। अहिले बुढानीकण्ठको मेयर साहबले राजीनामा दिनुपर्ने हो। ढलमा बच्चा छिरेर लापता, खोइ जिम्मेवार पार्टीको मान्छे प्रतिपक्ष नेपाली कङ्ग्रेस गएर त्यहाँ चाहिँ नि विरोध सिरोध गरे, जनता खोइ गएको, केस मिलिसक्यो होला, विकास निर्माणबाट आएको पैसाले केस मिलाइसक्यो होला, तर खोइ अरू त्यो पीडित बाहेकको अरू न्युट्रल जनता खोइ गएको, जाँदैनन् के। त्यही भएर यसमा अलिकति जनताको
यो रोजीरोटीको 9 to 5 काम होला या तपाईँको बिहानै 6 बजेदेखि चाहिँ नि जुनसुकै लेभलको काम होला, यस्तो खालको यो जनसरोकारको विषयहरू, पब्लिक इन्ट्रेस्टका विषयहरू, प्रब्लमहरूमा न्युट्रल नर्मल जनताहरूको पनि इन्भल्भमेन्ट अलिक कम छ। अनि पार्टीको मुख ताक्ने, विद्यार्थी सङ्गठनले गएर चाहिँ नि उफ्रिदेला कि भन्ने, तेलको मूल्य अहिले कति बढ्यो, खोइ को न्युट्रल जनताको ग्रुप, नागरिक समूह गएर उठेको, खोइ विद्यार्थी सङ्गठन एउटा गएर उफ्रिएपछि ओहो गएछ, त्यो होइन नि, आफ्नो दायित्व खोइ। अनि यो नहुँदा देश बनेन, यो भएन, मूल्य वृद्धि भयो, तनाव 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 तनाव, अनि द्वन्द्व, घरमा द्वन्द्व, परिवारमा द्वन्द्व, आर्थिक स्थितिमा चाहिँ प्रब्लम। अनि त यही त हो नि, यसैको विकराल रूप। तपाईँको घरमा द्वन्द्व, उहाँको घरमा द्वन्द्व, मेरो घरमा द्वन्द्व भएपछि के हुन्छ? देशैभरि द्वन्द्व हुँदैन। द्वन्द्व भनेको मैले अघि भने नि स्ट्रक्चरल भायोलेन्स पनि एउटा ठुलो द्वन्द्वको रूप हो, जुन चाहिँ सधैँ हुन्छ समाजमा। तर हामी चाहिँ डाइरेक्ट भायोलेन्समा मात्रै हामी फोकस गर्छौँ। द्वन्द्व त सक्यो, माओवादी द्वन्द्व त्यस्तो। यहाँले बाहिर पढेर आउनुभयो, विदेशमा अमेरिकामा पढ्नुभयो, त्यहाँ चाहिँ कस्तो रहेछ? स्ट्रक्चरल भायोलेन्स हुन्छ त्यता? नहुने त्यहाँ पनि होइन, त्यहाँ पनि नहुने होइन। तर के छ भन्दाखेरि त्यहाँ समाजमा देखिने स्ट्रक्चरल भायोलेन्सलाई कता कता सिस्टमले कन्ट्रोल गरिदिन्छ। एउटा उदाहरण दिन चाहन्छु। ब्ल्याक लाइफ्स म्याटरको बेला कुरा सुन्नुभयो होला होइन? पहिला पनि अमेरिकामा अब भनौँ न इमिग्रेन्टहरू र यो अफ्रिकन अमेरिकनहरूप्रति हेर्ने धारणा, त्यो एउटा चाहिँ त्यो भनौँ न त्यो स्टेरियोटाइपहरू, उनलाई त्यो हेप्ने दबाउने त्यो चलन त त्यहाँ पनि छ नि। त्यो चाहिँ व्यक्तिले गर्छ कि, र पोलिसीमा छैन क्या त्यो। हाम्रो पनि पोलिसीमा त छैन। तर त्यहाँ फ्याट्ट मान्छे बोल्न अलि सक्दैन थियो, किनभने त्यहाँ त्यस्तो कुनै घटनाहरू भइहाल्यो भने राज्यले उसलाई कारवाही गर्छ, नराम्रोसँग कारवाही गर्छ। मान्छे पोलिसीसँग डराउँछ, पोलिसीसँग डराइसकेपछि त्यो काम गर्नुहुन्न भन्ने उसलाई फिल हुन्छ, उसले गर्दैन। त्यो चाहिँ अब त्यसको एउटा फ्लिप साइड चाहिँ नि डोनाल्ड ट्रम्प आइदिएपछि चाहिँ मान्छेहरू त्यो खालको चाहिँ नि भावना भएका मान्छेहरूलाई पनि एउटा खुल्ला स्पेस भयो। किनभने जब देशको नेतै त्यस्तो पर्यो, उनीहरूले पनि गरे। तर हेर्नुहोस् फेरि अहिले आएर आउँदाखेरि डोनाल्ड ट्रम्पमाथि पनि कारवाहीको प्रक्रिया बढिरहेको छ। हेर्नुहोस्, सिस्टमले त्यो स्ट्रक्चरल भायोलेन्स गर्ने मान्छेलाई के गर्यो, आफै 4 वर्षपछि एउटा चाहिँ नि यो अचम्मकै एउटा नोमिनेसन भएर डोनाल्ड ट्रम्प आए, तर सिस्टमले उसलाई बढार्यो। यो मान्छे ठिक रहन्छ हाम्रो सिस्टमको लागि भनेर, होइन? यसरी चाहिँ नि स्ट्रक्चरल भायोलेन्सलाई चाहिँ गराउने खालको प्रवृत्तिलाई सिस्टमले एड्रेस गर्यो। हाम्रो मुलुकमा हतियार व्यवस्थापन भयो, शान्ति सम्झौता भयो, र माओवादी शान्ति प्रक्रियामा आएपछि चाहिँ द्वन्द्व व्यवस्थापन भयो भनेर राजनीतिक दलका नेताहरू छाती फुकाएर हिँड्ने गरेका छन् कि तिनले गर्नु पर्थ्यो के? द्वन्द्व व्यवस्थापकको एउटा गुण के हुनु पर्थ्यो र के गरेर चाहिँ प्रक्रियालाई चाहिँ एउटा सिद्ध गर्नु पर्थ्यो? यसको एकदम सिम्पल फर्मुला भनेको तपाईँ र मेरो बिचमा आज हामीले शान्ति गऱ्यौँ भनेर हस्ताक्षर गरेपछि त अग्रिमेन्ट मात्रै भयो। त्यो अग्रिमेन्ट भनेको शान्ति होइन, त्यो सुरुवात हो, पिस बिल्डिङको शान्ति प्रक्रियाको सुरुवात हो। तर त्यो तब मात्र टुङ्गिन्छ, त्यो प्रक्रिया है, त्यो मुद्दा चाहिँ तब मात्र टुङ्गिन्छ जब त्यो 1 2 3 4 5 6 7 8 9 10वटा बुँदा वास्तविक रूपमा इम्प्लिमेन्टेसनमा जान्छ, त्यो कार्यान्वयन हुन्छ। हाम्रोले के गरे भन्दा धेरै यहाँ चाहिँ नि ह्युमन राइट्सका मुद्दा थिए होइन? अहिलेसम्म मर्डरको चाहिँ नि कतिवटा चाहिँ नि त्यो मुद्दाहरू बाँकी छन् नि। यो सङ्क्रमणकालीन यो न्यायको मुद्दा हाम्रो सबभन्दा ठुलो बुँदा त्यो थियो। त्यो चाहिँ नि आजसम्म चुक्या छ। आजसम्म अकाउन्टेबल पार्टिजहरूलाई त्यो अहिलेसम्म चाहिँ कठघरामा ल्याइएको छैन। अहिलेसम्म पनि त्यो कुनै न कुनै रूपमा सेटलमेन्ट हुनुपर्नेमा हुन नसकेको भएर यो गर्नु पर्थ्यो, गर्नुपर्छ। अझै पनि यो मुद्दा नटुङ्गेसम्म हाम्रो जेनेरेसन जसले यो देख्यो भोग्यो नि, हामीले चाहिँ यसलाई सङ्क्रमण कालमै छौँ भनेर भन्नु पनि पर्छ, नेताहरूलाई झकझकाइरहनु पर्छ जस्तो मलाई लाग्छ। भनेपछि यिनले व्यवस्थापन गर्न सकेनन्, नगरेकै त हो नि। अब गर्दाखेरि ठुला ठुला नेता आफै पर्छन्, विशेष गरी माओवादी पार्टीका। व्यवस्थापन गर्नु बित्तिकै त म यो नेता, म यो जेनेरेसनका सबैभन्दा ठुलो नेता भनेर कसरी भन्ने?
नेगोसिएसन फेरि हरेकको हरेकसँग हुन्छ। तर द्वन्द्वको बेलामा भएका घटना दुर्घटनाहरूलाई छोडेर सत्य निरूपण गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि त हुन्छ होइन र? अनि त्यही भएर त्यो बेलामा के एग्रिमेन्ट भयो त्यो सबै कुरा चाहिँ नि इम्प्लिमेन्ट गर्दै अगाडि नभए त त्यो शान्ति प्रक्रिया शान्ति सम्झौताको फेरि के अर्थ रह्यो र सबैजना नेताहरू जेल जाने अवस्था आयो भने त? होइन, यस्तो छ फेरि द्वन्द्वको बेलामा भएका घटनाहरूको त एमनेस्टी दिइसक्यो नि, इन्टरनेसनल रेड कर्नर नोटिस पनि हटाइसक्यो नि। द्वन्द्वको बेलाको त आम माफी नै भएर त मेन स्ट्रिम पोलिटिक्समा आएको नि त, त्यो छुट्टै हो क्या। तर पिस बिल्डिङ प्रक्रियामा आइसकेर शान्ति प्रक्रिया सुरु भइसकेपछि जुन त्यो सङ्क्रमण काल थियो नि, त्यहाँ भएका मुद्दाहरूको कुरा गरिरहेको छु क्या मैले। ती मुद्दाहरूलाई पनि त्यतिखेर भएका एक्स्ट्रा जुडिसियल मर्डरहरूलाई एड्रेस गर्नु पऱ्यो नि। अर्को एउटा कुरा पनि सानो म तपाईँलाई यही विषयमा भन्छु है। कस्तो छ थाहा छ देश? लडाइँ जितेर आएको होइन माओवादी, सम्झौता गरेर आयो। सम्झौता गरेपछि मेन स्ट्रिम पोलिटिक्समा आएको र आउँदाखेरि चाहिँ हामीले चाहिँ यो देशै लडाइँ नै जितेर आएको जस्तो प्रोपोगेन्डा फैलाइयो। त्यतिखेरको हाम्रो अन्य राजनीतिक दलहरूको पनि ठुलो दोष छ यसमा। जे गर्न मन लाग्यो छोडिदिएछ छाडा तरिकाले, होइन? र के भयो, एउटा घटना धेरै मान्छेले बिर्स्यो होला, मैले बिर्सेको छैन। अपरेसन क्राइम कन्ट्रोल भनेर चाहिँ नि यो देशभरिका चाहिँ यो पिस्तोल बन्दुक बोक्ने चाहिँ गुन्डाहरूलाई निशस्त्रीकरण गर्ने भन्ने एउटा अपरेसन क्राइम कन्ट्रोल भन्ने चलाएको थियो। त्यसमा यङ कम्युनिस्ट लिग वाइसिएल भन्नेलाई प्रहरीसँग सहकार्य गर्ने कहाँको संविधानमा थियो त्यो? उनीहरूको हतियार क्यान्टोनमेन्टमा गयो। अब चाहियो गुन्डागर्दी गर्न पैसा उठाउनलाई, अनि के गर्ने भन्दाखेरि अपरेसन क्राइम कन्ट्रोल भनेर सरकारसँग नेपाल प्रहरीसँग मिलेर क्राइम कन्ट्रोल भनेर यो निशस्त्रीकरण गर्ने, यो टोले गुन्डाहरूलाई हटाउने भनेर त्यसबाट आएको हतियार आफूले युज गरेको छ। त्यो पैसाले लुटपाट गरेको छ। मेरो घरमा मेरो बुवा पनि सैनिक अधिकृत, म पनि सैनिक अधिकृत, फलाना नम्बरको गाडी चढ्छ, फलाना नम्बरको मोटरसाइकल चढ्छ, यति 25,000 तिर्नुहोस् भने तेरो लोग्ने छोरालाई मारिदिन्छु भनेर मेरो आमासँग 25,000 रुपियाँ लिएर गएको रहेछ। मैले धेरै पछि थाहा पाएँ। यो सबै शान्ति प्रक्रिया सुरु भएपछिका कुरा हुन्। यस्ता घटना कति म त एउटा सानो एक्जाम्पल, होइन? भनेपछि त्यही भएर हामी जनताले सबै कुरा चाहिँ नि पोलिटिकल लिडर्सलाई डिसिजन गर्न दिइरहेछौँ कि, तर त्यो डिसिजन राइट होइन है, खबरदार भन्ने त्यो खबरदारी चाहिँ हामीले गरेका छैन। द्वन्द्व व्यवस्थापनमा विद्यावारिधि गरेको प्रणय शमशेर राणा राजनीतिमा किन त अब यो विदेश जान पाइहाल्यो, घर गाडी पनि भइहाल्यो, परिवार पनि भइहाल्यो, राम्रै स्यालेरी छ भनेर अब उतै बस्ने कि अब पढ्न आएको हो, द्वन्द्वलाई नजिकबाट देखेको हुनाले यो द्वन्द्वको डेप्थमा जानु पर्यो र त्यो सिकेको कुराहरू चाहिँ नि फेरि समाजमा आएर आफूले जानेको सुनेको आफूले बनाएको सोसल नेटवर्क, आफूले सिकेका कुराहरू, आफ्नो तालिम, आफ्नो ह्युमन क्यापिटल सबै देश र जनतालाई छिटोभन्दा छिटो दिएर सानो 0.1, 0.2% भए पनि केही डिफ्रेन्स गर्न सकिन्छ कि एउटा नयाँ विचारले चाहिँ नि जुनै पार्टीमा गएर एउटा नयाँ विचार छेड्न सकिन्छ कि काम गर्ने जुझारु युवाहरूलाई पनि तपाईँहरू पनि आउन पर्छ, बाहिर बसेर फेसबुकमा मात्रै लेखेर हुँदैन, वास्तविक रूपमा काम गर्नुपर्छ भन्ने एउटा चाहिँ नि इन्भाइरोमेन्ट बनाउन, एउटा एक्जाम्पल सेट गर्न। र म एकजनाले गरेको दुःखबाट सयौँ हजारौँको चाहिँ नि भोलि लाइफ थोरै पनि बेटर हुन्छ भने म गर्छु भन्ने हिसाबले। नेपाली कङ्ग्रेसमा किन? नेपाली कङ्ग्रेस किन? एकदमै भेरी गुड क्वेसन। अलिकति लिबरल डेमोक्रेट पाराको विचारधाराको मान्छे, हैन? देशको संविधान राम्रै छ र यो संविधानलाई अलिअलि केही संविधानप्रति आपत्ति जनाउने दलहरू पनि छन्, अनि त्यसमा इम्प्रुभ गर्दै जानुपर्छ। पूर्ण छैन त्यो त अफकोर्स कहिले पनि हुँदैन, तर अलिकति लिबरल डेमोक्रेट पाराको मान्छे यो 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 के अरे बहुल राज्य चाहियो भन्ने खालको चाहिँ नि होइन, होइन? त्यही भएर नेपालमा भएका पार्टिजहरूमध्ये मेरो विचार चाहिँ अहिलेको नेताले कस्तो बनाएसँग होइन, कुन चाहिँ पार्टीसँग मेरो विचार अलिक बढी मिल्छ भनेर हेर्दै जाँदा चाहिँ नेपाली कङ्ग्रेससँगै मेरो विचारहरू पनि अलिकति धेरै मिल्ने र सायद त्यही पार्टीमा बसेर काम गर्ने अवस्था पनि आउँछ भन्ने मैले पनि सोचेको थिएँ। र
अहिले पार्टीले त्यो अवस्था दिएको पनि छ। एउटा नयाँ मान्छे आएर काम गर्न पाऊँ भन्दाखेरि मलाई अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीति समितिमा पनि उहाँहरूले काम गर्ने मौका दिनुभएको छ। अब ग्रासरुट्स लेभलमा पनि आफ्नो काठमाडौँ क्षेत्र नम्बर 5 बाट स्थानीय नेताहरूले पनि एउटा काम गर्ने मान्छे आउनु भएको रहेछ भनेर माया गरेर एकदमै चाहिँ काम गर्ने इन्भाइरोमेन्ट दिनुभएको छ। नेपाली कङ्ग्रेस चाहिँ त्यही भएर, किनकि विचारको हिसाबले सबैभन्दा नजिक म त्यही पार्टीसँग सैद्धान्तिक रूपमा यहाँको विचार। म धेरै वादको पछाडि लाग्ने मान्छे चाहिँ होइन। म यो पनि प्रश्न गर्न चाहन्छु, कुनै पनि वादले यो देशलाई डेलिभरी गर्न सकेका छैन। आजको दिनसम्म व्यवस्था परिवर्तन गर्दा क्षणिक केही गर्न सकेका हो, तर कुनै वादले तपाईँ मेरो त्यो तुइन चढेर विद्यालय जानुपर्ने बच्चाहरूको डे टु डे लाइफमा इम्प्याक्ट हुने काम गर्न सकेको छैन होइन। त्यही भएर म चाहिँ काम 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 डेलिभरी फोकस एउटा पोलिटिसियन हुन चाहन्छु। नेपाली कङ्ग्रेस यति बेला 14औं आसन्न महाधिवेशनको प्रक्रियामा छ। केन्द्रीय महाधिवेशन मङ्सिर 24 देखि 27 गते गर्ने भनिरहेको छ। पटक पटक मिति सार्दै उसलाई यो गर्न पनि सकस भइरहेको छ र आन्तरिक रूपमा गुट र उपगुट, संस्थापन पक्ष, संस्थापनेतर पक्ष, फेरि अर्को सिटौला पक्ष यति गाँजिएको अवस्थामा छ नेपाली कङ्ग्रेस, यति भित्रभित्रै खोक्रो भइसकेको अवस्थामा छ। यहाँले डेमोक्रेटिक पार्टी भन्दै गर्दाखेरि कस्तो पाउनुहुन्छ नेपाली कङ्ग्रेसले? होइन, म यसलाई चाहिँ अलिक फरक कोणबाट पनि हेर्छु है। च्यालेन्जर्सहरू आउनु भने त राम्रो हो नि डेमोक्रेटिक प्रक्रियामा। त्यो किन, त्योभन्दा बेटर मभन्दा बेटर तपाईँ भनेर हामी सबैजना आफूलाई लिडरसिप पोजिसनमा उभ्याउन चाहन्छौँ भने म त त्यसलाई राम्रो भन्छु। अनि त्यो समुद्र मन्थनबाट कसको सङ्गठन राम्रो रहेछ त, को चाहिँ व्यक्ति चाहिँ वास्तवमै सभापति हुने, महामन्त्री हुने क्यालिबरका रहेछन् भन्ने त कम्पिटिसन नभई आउँदैन नि। सो कम्पिटिसनलाई चाहिँ मैले एक्चुअली एकदम राम्रो प्रक्रियाको रूपमा हेरेको छु। र म खास वास्तवमा अहिले जुन यो वडाबाट सर्वसम्मति गरेर इकाइ सभापति, इकाइ सचिव, सदस्यहरू बनाउँछन् नि, म त्यसको चाहिँ खास विरोधी पनि हुँ। सर्वसम्मति गर्दाखेरि चाहिँ धेरै प्रब्लम आउँदो रहेछ। अब तपाईँलाई मलाई इकाइ सभापति छोडिदेऊ, म तिमीलाई भोलि यो पोजिसनको लागि सपोर्ट गर्छु भन्दा त्यो मान्छे त्यो अर्को पोजिसनको लागि त अनफिट पनि त हुनसक्छ नि, फिट नहुन पनि सक्छ नि। तर सर्वसम्मति गर्दाखेरि के हुँदो रहेछ भन्दा एउटा अनफिट अनक्वालिफाइड मान्छेलाई पनि एउटा स्थान पहिल्यै सेक्योर गरिदो रहेछ। त्यही भएर म चाहिँ बरु यो सर्वसम्मति भन्दा इलेक्सन प्रोसेसमा इलेक्सनमै जानुभयो, को कति पानीमा छ थाहा हुन्छ र च्यालेन्ज गर्नै पर्छ। नयाँ जेनेरेसनले आफूलाई लिडरसिपको लागि च्यालेन्ज क्वालिटीका आधारमा चयन हुने सम्भावना देख्नुहुन्छ तपाईँ नेपाली कङ्ग्रेसको यो महाधिवेशनमा? अब होइन, इलेक्सन प्रोसेसमा गइसक्यो यत्रो। अब हाम्रो प्रदेशको लागि 3-4 दिन बाँकी छ होइन, क्षेत्रीय 1 हप्ता पनि बाँकी छैन। मैले भनेको इलेक्सनमै जान्छ, तर एउटा सक्षम व्यक्ति आउनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? गुट र उपगुटका कारणले मेरो नेता को, मैले कसलाई समर्थन गर्ने, कोसँग के क्षमता छ, कोसँग के एजेन्डा छ भनेर हिँडेको देख्नुभयो? यो बाहिर अरू क्षेत्रको म त्यति अहिले म जान्दिनँ, किनभने म पनि इलेक्सनमा अलिकति आफ्नै एरियामा फोकस छु। तर हाम्रो क्षेत्र नम्बर 5 मा चाहिँ नि एकदमै धेरै डिबेट भइरहेछ, एकदमै धेरै। यो वडा लेभलमा यो तपाईँको चाहिँ नि अब प्रदेशको चाहिँ क्यान्डिडेटहरूको लेभलमा होइन, त्यसपछि तपाईँको क्षेत्रीय सभापतिहरूको लेभलमा इन्टेलेक्चुअल कम्युनिटीले सबैसँग क्वेसन सोधिरहेको छ। र यसरी मैले अघि भने नि यो छलफल हामीले पहिले यो हुँदैन भनेर आङ्कलन गर्नु पनि अलिकति गलत हुन्छ होइन। नेपाली कङ्ग्रेस परिवर्तनको सङ्घारमा छ। नेपाली कङ्ग्रेस जुन यो अघिल्लो सरकारले कोभिडको बेलामा जुन मारामारीमा यो नक्कली आडी टिकट ल्याउने, आफ्नै छोराहरूलाई भतिजाहरूलाई ठेकदार बनाउने, यो जुन एउटा ठुलो आशा देखाएर कम्युनिस्टहरू एक भएर चाहिँ नि देशलाई डेलिभर गर्छौँ भनेर जुन तुयाएर गयो नि, अब यसको विकल्प चाहिँ नि को रूपमा नेपाली कङ्ग्रेसले आफूलाई स्थापना गर्न सक्नुपर्छ भन्छु म, भनेर मात्रै हुँदैन फेरि। र त्यो कसो हुन्छ या हुँदैन भन्ने कुराको चाहिँ यो महाधिवेशनको नेता, यो अनेकन यो च्यालेन्जर्सहरूको बिचबाट चाहिँ नि समुद्र मन्थनबाट आएको नेताले चाहिँ एक्चुअली सङ्गठनलाई अगाडि बढाउन सक्छ कि? यहाँले अघि भने जस्तै स्ट्रक्चरल भाइलेन्स गर्ने यिनै नेता त हुने होइन, यिनले नै द्वन्द्व व्यवस्थापन गर्न सकेका छैनन्। यिनै नेता 14औं आसन्न महाधिवेशनमा सभापति र महामन्त्री हुने अवस्थामा छन्। अब जनताहरूले त्यो सबै कुराहरू अहिलेको यो संसारै महामारीमा गएको बेलामा हामी कुन अवस्थामा छौँ, हाम्रा नेताहरूले के गरे,
आएर अहिलेको गठबन्धन सरकारले कसरी डेलिभरी गरिरहेको छ, यो सबै कुरा हेरेर म यहीँबाट सबैजनालाई आग्रह गर्न चाहन्छु कि तपाईँ हाम्रो हातमै देशको परिवर्तनको चाबी छ। देश भनेको एकैचोटि परिवर्तन हुने होइन, यही पार्टीहरूबाट आउने नेता, तपाईँ हामीले चुन्ने नेताबाटै देश परिवर्तन हुने भयो भएर अहिलेको यो राप्रपाको, एमालेएसको अथवा नेपाली कङ्ग्रेसको महाधिवेशनमा चाहिँ नि अलिकति अहम भूमिका जनताले निभाउनुपर्छ। अर्को एउटा कुरा पनि छ, यो महाधिवेशन भनेको पार्टीको क्याडरहरूको मात्रै होइन, आम जनताले पनि हामीलाई खबरदारी गराउन सक्नुपर्छ, जुन मैले अलि देख्दिनँ। जस्तै कङ्ग्रेसको अधिवेशन फागुनदेखि 1 वर्षै हुन लाग्यो होइन, खै आम जनताले खबरदार आफ्नो टाइममा गरौँ है, भोलि फेरि हामी भोट दिन्नौँ भन्ने पनि आउनुपर्छ कि जनताले पनि त्यो प्रेसर दिन सक्नु पर्यो। अनि यो सबै प्रेसरहरूको बिचमा चाहिँ नि अनि बल्ल कुन चाहिँ नेताले चाहिँ सबैलाई सम्बोधन गरेर चाहिँ नि माथि आउन सकेको छ, त्यो अटोमेटिक सिस्टमले राम्रो निकाल्छ जस्तो लाग्छ मलाई चाहिँ। यो सुन्दा आइडियल जस्तो लाग्छ, तर प्रक्रिया त त्यही हो। अब जेनेरेसनको कुरा आउँछ क्या, यहाँ एउटा यङ्स्टर हुनुहुन्छ, यहाँसँग सोच छ, भिजन छ, तर यहाँको सोच र भिजनलाई नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डामा राख्छ। अब मैले पनि सायद मेहनत गर्नुपर्छ, मैले पनि आफूलाई प्रुभ गर्नुपर्छ। मैले आउनु बित्तिकै मेरो डिग्री यो हो, मेरो मास्टर्स पिएचडी छ भनेको भरमा मात्र त हुँदैन, पार्टीमा मेहनत गर्ने, दुःख गर्ने धेरै मान्छेहरू हुन्छन्। मेरो च्यालेन्ज के हो भने मैले अगाडि गरेका पार्टीमा नरहँदाखेरि गरेका काम, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा गरेका काम, जस्तै म अहिले भर्खरै यो नेपालको सेना समायोजनको बारेमा मैले मेरो खोजबाट निक्लिएका निष्कर्षहरू मैले प्रेजेन्ट गर्न म अमेरिका 2टा युनिभर्सिटीमा गएर मैले लेक्चर दिएँ। भनेको म नेपालको छविको लागि पनि काम गरिरहेको छु होइन। त्यहाँ जाँदाखेरि मैले व्हाइट हाउससँग एकदमै निकट र व्यक्तिहरू र सेनेटरहरूसँग चाहिँ नेपालको लागि किन हामीलाई अमेरिकन खोप दिनु पर्यो, कोभ्याक्स अन्तर्गत आउने चिजहरू हामीलाई बढी से बढी हामीलाई अमेरिकन भ्याक्सिन पठाइदिनु पर्यो होइन। हाम्रो माइग्रेन्ट वर्करहरू चाहिँ दिनको 1500को दरले बाहिर जाँदैछन्, तिनलाई चाहिँ 2 डोज कुर्दै अप्ठ्यारो भइरहेछ, सिङ्गल डोजको लागि गरिदिनु पर्यो। 5 वर्ष 12 वर्ष माथिकोहरूको लागि फाइजर मोडर्नाहरूको रिसर्च अगाडि छ, त्यो भ्याक्सिनहरू गरिदिनु पर्यो। यो चिजहरू गर्नको लागि नै मलाई सायद त्यो अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीति समितिमा भएकोले पनि अलिकति सजिलो भएको छ होइन। र म आफ्नो वडा लेभलहरूमा सबैतिर यो कार्यक्रमहरू गर्नुपर्छ भनेर, अब मैले भन्नु बित्तिकै सबै कुरा सबै लेभलमा सुन्नुपर्छ भन्ने छैन। म जस्तो मान्छे चाहिँ नि स्ट्रगलको लागि, फाइटको लागि, आफ्नो विचार त्यहाँ छिराउनको लागि मैले पनि मेहनत गर्नुपर्छ। मेरो हिस्ट्री, मेरो डिग्रीले मात्र जेनेरेसन तल आउनुपर्छ नेतृत्वको भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ? जेनेरेसन तल आउनुपर्छ र तलको जेनेरेसनले आफूलाई फेरि प्रुभ गर्नुपर्छ। कहिले देलान भनेर कुरेर बस्नु हुँदैन, माग्नु पनि पर्छ। तर युवा जेनेरेसन ल मानिलिनु जुनसुकै दलका, नेकपा माओवादी केन्द्रको, नेकपा एमाले, एकीकृत समाजवादी, अहिले माधव नेपाल समूहको, अथवा जुनसुकै दलका यङ्स्टरहरू यो मुलुक हाँक्नको लागि र प्रोपरली सिस्टममा हाँक्नको लागि सक्षम छन् र तर अहिले त्यो जेनेरेसनको जुन अब हामीले सेकेन्ड या थर्ड जेनेरेसन भनेको नेताले पर्याप्त रूपमा माग्न सकेका छैनन्। त्यो भनेकै उहाँहरूले आफूलाई सक्षम छु म भनेर मासमा गएको या मासको सेन्टिमेन्ट जित्न नसकेकै त हो नि। त्यही भएर कहिले मेरो पालो आउला, म च्यानलमा यहाँ मेरो यति वर्षपछि भन्नेमा चाहिँ बढी हाम्रो फोकस छ क्या। त्यसलाई चिर्नुपर्छ। युवा क्यानाडाको राष्ट्रपति हेर्नुहोस्, एउटा यङ मान्छे होइन, आम जनतामा पुगेको छ, 100%मा त कहिले पनि पुग्दैन। त्यसलाई अब तपाईँको क्वेसनलाई भन्नुपर्दा चाहिँ नेचुरल्ली माथिबाट तल आउने प्रक्रिया, त्यो पुस्ता हस्तान्तरण चाहिँ एउटा कुरा भयो। नेतृत्व खोसेर लिने हो भन्छ नि, हो नि, मागेर नेतृत्व खोज्ने क्षमता खोइ त नेपाली कङ्ग्रेसमा हेर्नुहोस् त प्रभावशाली नेताहरू छन्। हेर्दैछौँ अब उहाँहरूले पनि आफ्नो लेभलबाट काम गर्नु पर्यो। प्रणय शमशेर जतिको व्यक्तित्वले त अब प्रभाव देखाउनु पर्यो नि त, आफ्नो क्वालिटी अनुसारको जनतामा आफूलाई प्रुभ गर्नु पर्यो नि त। अब कोसिस गर्दैछु, काम गर्दैछु होइन। मैले भने नि, म मेरो वडादेखि लिएर मैले पब्लिक हेल्थमा, कन्फ्लिक्ट म्यानेजमेन्टका कुरामा आफ्नो देशलाई चिनाउने, सो लोकल, नेसनल र इन्टरनेसनल मैले 3टै लेभलमा काम गरिरहेको छु। तुरुन्तै चिनिँदैन, म भर्खरै फर्केर आएको छु, आफ्नो पढाइ काम सकाएर टाइम लाग्ला, तर मेरो प्रयत्न जारी हुनेछ। अहिले मेरो काम भनेको मेरो स्थानीयदेखि मेरो
पार्टीको सभापतिसम्म देशको प्रणव सर यति कुरा बताइदिनुहोस्, नेतृत्व खोसेर लिने कुरामा यहाँ विश्वस्त राख्नुहुन्छ कि रोल क्रममा आउने कुरामा विश्वस्त राख्नुहुन्छ? ब्यालेन्स अफ बोथ। तर के भन्दा खोसेर लिने मात्र होइन, तपाईँ क्वालिफाइड पनि हुनु पर्यो। आफूलाई यङ नेताले आफूलाई एभ्री डे म त्यो पोजिसनको लागि क्वालिफाइड छु भन्ने काम गरेर जनतालाई देखाउनुपर्छ। मैले ऊ जमानामा ढुङ्गा हानेको थिएँ, मैले ऊ जमानामा विद्यार्थी राजनीति गरेको थिएँ भन्ने रेज्युमेले पुग्दैन। आजको दिनमा युवा नेताहरूले हामीले के गरिरहेका छौँ, हरेक दिन हामीले के गरिरहेका छौँ भन्ने मेसेज जनताका पुर्याउनुपर्छ। नत्र भने हेर्नुहोस् न, अब भर्मन्ट, अमेरिकाको भर्मन्टमा बर्नी स्यान्डर्स हुनुहुन्छ, 77 इयर्स अफ एज हुँदा पनि 18 वर्षको 20 वर्षको 25 वर्षको युवा भन्दा पनि पोलिसीमा पनि काममा पनि फिजिकल एक्टिभिटिजमा पनि अगाडि हुनुहुन्छ। उहाँसँग कसैले छिन्नै सकेका छैन। त्यस्तो नयाँ मान्छे आउँदाखेरि पुरानो मान्छे, केपेबल मान्छेलाई पनि केपेबिलिटीले जित्नु पर्यो। हाम्रोमा चाहिँ अलिकति के छ भन्दाखेरि नेतालाई गाली चाहिँ गरेर नि, तर आफूलाई त्यसतर्फ चाहिँ बढाउने चाहिँ कमजोरी छ, नबढाएको कमजोरी छ। त्यसतर्फ चाहिँ तपाईँ विश्वस्त हुनुहोस् कि म चाहिँ नि त्यो विचार छेडिरहेको छु र एटलिस्ट मेरो क्षेत्रबाट, काठमाडौँ क्षेत्र नम्बर 5बाट चाहिँ हामी त्यही विचार अगाडि बढाउँदैछौँ। यहाँ र म जतिको यङ व्यक्तिलाई नेपालमै राखेर कर्म गर्न सकिन्छ भन्नको लागि यहाँसँग के भिजन छ? मैले राजनीतिमा होमिनु भएको भएर मैले यहाँलाई यो प्रश्न गरेको। मैले अघि एउटा सानो कुरा त छेडिसकेँ नि, होइन? नगरपालिकामा 5 वर्षको लागि अरबौँ बजेट आउँछ। एउटा ढङ्गको, हरेक नगरपालिकामा एउटा ढङ्गको ठुलो खुला मैदान भएको, स्पोर्ट्स एक्टिभिटिज सबै भएको एउटा राम्रो स्कुल खोलौँ न। अनि जनताले प्राइभेट स्कुलमा पढाउनु पर्दैन। प्राइभेट स्कुलमा धेरै नपढाउनु बित्तिकै पैसा बच्छ, जनताहरूको स्तर, इकोनोमिक स्तर आफै अलिकति भए नि पैसा जोगिएपछि बच्छ, होइन? स्कुल राम्रो, सरकारी स्कुलमा पढेर पनि राम्रो हुन सक्ने युवाहरू भएपछि उनीहरू आफै एन्टरप्रेन्योर, भोलि काम नपाए पनि पढे लेखेको मान्छेले, अलिकति पनि एक्सपोजर पाएको मान्छेले आफै बिजनेसको आइडिया निकाल्छ, होइन? व्यापारको आइडिया निकाल्छ, प्रोडक्टिभ हुने आइडिया निकाल्छ। नेपालमै बसेर अमेरिकाको चाहिँ आइटीको कामहरू चाहिँ अनलाइन गर्छ। इन्डियाले के गरेछ हेर्नुहोस् त, हामी चाहिँ मान्छे बेचिरहेछौँ, लाउरे, होइन, श्रमिक। हामीले आजसम्म नेपालले बेचेको लाउरे, भारतले के बेच्यो? सायद मान्छे पनि बेच्छ, उसले पठाउँछ श्रमिकहरू, तर म्याक्सिमम अहिले 15-20 वर्षमा इन्डियाले ब्रेन बेचिरहेछ। सबै ब्रेन देशभित्रै छ, बाहिरको काम त्यो देशमा आउँछ। डलर, कैनेडियन डलर, रियाल, सबै संसारभरिको पैसा इन्डियामा आउँछ, किनभने उसले ब्रेन मात्र बेचेको छ अहिले म्याक्सिमम अघिल्लो यो पछिल्लो 20 वर्षमा। त्यो हुनु पर्यो हाम्रो जनस्वास्थ्यमा। अहिले के भयो हेर्नुहोस् त, नेपालको पोलिसी, अर्थमन्त्री त्यत्रो पढेको मान्छे, पूर्व अर्थमन्त्री, कत्रो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर भइसकेका मान्छे, कस्तो खालको नीति ल्याउनु भयो? कोभिड लागेको मान्छेलाई, यो मन्त्रालयबाट पास भएको हो, होइन? कोभिड लागेको मान्छेलाई 1 लाख। हाम्रो पोलिसी बनाउने मान्छे यस्ता हुनुहुन्छ। तपाईँलाई कोभिड लाग्दा तपाईँको खर्चै भएको छैन भने तपाईँलाई किन 1 लाख दिने? मेरो 5 लाख खर्च भएको छ भने इन्सुरेन्सले मलाई 4 लाख कभर गरिदिनु पर्यो। यस्तो खालको नीति बनाउनुहुन्छ। म यो नीतिहरू निर्माणमा म इन्भल्भ हुन्छु, किनभने मैले बाहिर प्रेसिडेन्ट ओबामाले ल्याउनु भएको ओबामा केयर जस्तो चाहिँ हेल्थ केयर पोलिसीहरूमा काम गरेको छु। म आफूले जानेको सिकेको कुराहरू नीति निर्माणमा ल्याउन चाहन्छु। नीति निर्माणबाट एकजना होइन, एकैचोटि करोडौँको लाइफलाई इम्प्याक्ट पर्छ। अब अहिले भिजनको हामी सायद अन्त्यतिर नै आयौँ होला। धेरै छन् भिजन, तर मैले अघि भने नि अनलाइन एकाडेमिक ट्रेनिङ वडाबाट सुरु गर्न चाहन्छु। सबै वडालाई 10 वटा ल्याब राखेर कम्प्युटर एक्सेस नभएको विद्यार्थीहरूलाई ल्याब राख्नुहोस् भन्ने एडभोकेट गर्छु म। हेल्थ केयरमा मैले अहिले स्थानीयदेखि नेसनल लेभलसम्म स्वास्थ्य सामग्रीहरू लिएर आएर वितरण गर्ने काममा म इन्भल्भ भइरहेको छु। यसलाई निरन्तरता दिन्छु। पढे लेखेको मान्छेलाई राजनीतिमा आउनुहोस् भनेर इन्सपायर गर्ने अहिलेको लागि थोरै भिजन भन्नुपर्दाखेरि हुन्छ। समग्रमा अन्तिममा छौँ, अहिलेको राजनैतिक वस्तुस्थितिलाई यहाँले माथि बसेर हेर्दाखेरि नि, राजनीतिक दलहरू, न्यायालयको अवस्था, आम नागरिकको अवस्था, हाम्रो समाजको वस्तुस्थिति, यी चिजहरूलाई कसरी हेर्नुहुन्छ त यहाँ एउटा सफल राजनीतिज्ञ बन्ने सोचमा हिँड्दै गरेको व्यक्तिले? अब सिस्टम पूर्ण कुनै पनि देशमा हुँदैन। कुनै पनि देशको पोलिसी चाहिँ नि ले कन्टिन्युसली इभल्भ हुँदै यो ग्रेटर इक्वालिटीतिर चाहिँ नि अगाडि बढ्नुपर्छ, होइन? सबैलाई समेट्ने गरेर चाहिँ आम नागरिकको राजनीतिप्रतिको वितृष्णा छ, होइन? यो वितृष्णालाई चाहिँ अहिले यो वितृष्णालाई हटाउने चाहिँ हाम्रो जिम्मेवारी छ।
जनताको जिम्मेवारी छ। पोलिसी मेकर्सहरू चाहिँ नि अब लाई अकाउन्टेबल बनाउनु पर्छ, त्यो नबनाइकन हुँदैन। अहिले जुन हामी स्थायी शान्ति द्वन्द्व सकिएर नेपाल अगाडि बढिरहेको, आर्थिक क्रान्ति गर्न गइरहेको भन्ने कुरामा जुन हामी भ्रममा छौँ, त्यो भ्रमलाई चाहिँ चिर्नको लागि चाहिँ अब हामीले लिडरसिपलाई अकाउन्टेबल बनाउनलाई जनताले एकचोटि चाहिँ यो सधैँ यो हतियार हथौडा लिएर चाहिँ नि आन्दोलन गर्नु पर्दैन। एउटा चाहिँ नि वैचारिक आन्दोलन सबै पार्टीमा चाहिँ नि गर्नुपर्ने छ। देश परिवर्तनको सङ्घारमै छ। त्यो भने के? त्यो वैचारिक आन्दोलन भने के, कसरी गर्ने? यसरी आफ्नो हरेक पार्टीको चाहिँ नि अधिवेशनहरूमा चाहिँ नि कार्यकर्ताले चाहिँ नि तलबाट चाहिँ नि आफ्नो नयाँ विचारहरू, नयाँ लिडरसिपलाई चाहिँ नि मलजल गरेर माथि पुर्याउन सहयोग गर्ने, होइन? माथिल्लो लेभलका नेताहरूलाई नीति नियममा चाहिँ नि एक्सपर्ट क्याडरहरूले अकाउन्टेबल बनाउने, मुन्टो हल्लाएर हस मान्छे यसम्यान नहुने, क्वेसन गर्ने चाहिँ नि नागरिक, शिर ठाडो पारेर क्वेसन गर्ने नागरिक बन्ने, होइन? आफू चाहिँ नि सक्षम। न्यायपालिका र कार्यपालिकासँग भागबण्ड खोजिरहेको देशमा यत्रो हङ्गामा छ, घिसारेर बाहिर लाने, घिसारेर बाहिर निकाल्ने पर्छ। त्यो पनि यो प्रेसर बिल्डअप पनि भइरहेको छ। पर्छ, गर्नुपर्छ जनताले। किन बाहिर मेक्सिकोतिर देख्नु भएन? अब नछोड्ने जनता नै उर्लिने। पोलिसी मेकरलाई समातेर लगेर गार्बेज क्यानमा हालेर तेरो औकात यो भनेर चाहिँ नि गार्बेजमा लगेर। त्यसको लागि कुनै न कुनै राजनीतिक दलले अग्रसरता देखाउनु पर्ला नि त। फेरि कोसँग अगाडि बढ्ने जनता देख्छ, होइन? यो त्यही भने नि मैले, होइन? अहिले विभिन्न पार्टीहरू आफूलाई म राम्रो भन्दै देखाउन खोजिरहेछन्। अहिले भर्खरै आज अहिले राजनीतिक दलका नेताहरू बोलेका छैनन् है। यहाँले पनि थाहा पाउनु भएको छ सुप्रिम कोर्टको चोलेन्द्र शमशेरका बारेमा। यो के हो भनेर बोल्दैनन्। अब होइन, अख्तियारलाई क्याप्टिभेट जमानामा गरिसके, जुन चाहिँ त्यो यो बनेपछि देशमा भ्रष्टाचार न्यूनीकरण हुन्छ भनेर चाहिँ जे सिस्टम बनेको त्यो क्याप्चर भइसक्यो। कार्यपालिकालाई अकाउन्टेबल बनाउने न्यायपालिका थियो। पहिल्यै न्यायपालिका यो पहिलोचोटि यो आइसबर्गको पहिला टिप मात्र देखाएको थियो, अहिले बल्ल भित्र देखिन थाल्यो क्या पानी मुनिको समस्याहरू, होइन? र यो समस्याहरूमा यसरी नै अब मान्छेले प्रधान न्यायाधीशलाई क्वेसन गर्न थाले, बारमा यो कुटाकुट भयो नि, यो एकपटक हुनै पर्ने थियो कि यत्तिको नभएसम्म अर्को आउने प्रधान न्यायाधीशले पनि यसरी नै चलाउनेवाला थियो। यत्तिको भएपछि अब अलिकति भने खबरदारी चाहिँ भयो भलै, किनभने कहिलेकाहीँ यो नयाँ सिस्टम आउनलाई एउटा सिस्टम डिजल्भ हुनैपर्छ कि। र यो अहिले न्यायपालिकामा पनि हामीले देखेको त्यही हो। आम जनताले पनि अलि बढी चासो राखेर प्रेसर दिइरहेका छन्, होइन? यो हुनैपर्ने छ। एउटा निर्णय ठ्याक्कै भनिदिनुहोस् न, अहिले चोलेन्द्र शमशेरले राजीनामा दिएर हिँड्नुपर्ने हो? होइन, बकाइदा हो। सधैँ आफूले गर्नै पर्ने काम गरिदिएर पब्लिसिटी स्टन्ट दिएर म एकदम राम्रो भनेर भन्ने, भित्रभित्र सबै चाहिँ नि यो बदमासी गर्ने 14 थरीका बिचौलिया खोज्नेले राजीनामा दिने भयो, भागबण्डा दिनेले के गर्ने? सबैले। त्यही त उहाँले खुलेर भन्नु पर्यो। आफूले अहिलेको सरकारले भागबण्डा दिए होइन? पुरानोले पनि दिए होला, कसरी टिकेर बसेका छन्। नाम निक्लिनु पर्यो, नाम निकाल्न त्यो चाहिँ नि के अरे आँट हुनुपर्छ, होइन? त्यही भन्छु म, खुल्नुहोस्। राजीनामा दिएनन् भने महाअभियोग लाउनुपर्छ। त्यसो भए महाअभियोग लाउनै पर्छ। उहाँले देशको हितको लागि काम गरेका छैनन्। हाम्रो संयन्त्र न्यायपालिका, विधायक, कार्यपालिका यो सबैको लागि एकाउन्टेबल बनाउने सर्वोच्च अदालत हो। सर्वोच्च अदालत डुबाउने काम गरेको मान्छेलाई महाअभियोग लाउनै पर्छ। हस्, डाक्टर प्रणय शमशेर राणाज्यू, यहाँले अमूल्य समय दिनुभयो, अमूल्य विचारहरू राखिदिनु भयो। यहाँलाई ग्लोबल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो। आगामी दिनमा पनि भेट्ने अपेक्षा गर्छु। थ्याङ्क यू सो मच। दर्शक, आज हामीले कुरा गऱ्यौँ द्वन्द्व विश्लेषक र पछिल्लो समय चाहिँ उहाँ राजनीतिमा पनि प्रवेश गर्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेसबाट उहाँले आफ्नो राजनीतिक यात्रा आरम्भ गर्दै हुनुहुन्छ। उहाँले द्वन्द्व विश्लेषक, कन्फ्लिक्ट म्यानेजमेन्टमा विद्यावारिधि पनि गर्नुभएको छ र यो जुन वस्तुस्थिति छ, यो कन्फ्लिक्टकै अवस्था छ, यसलाई व्यवस्थापन गर्नको लागि राजनैतिक दल र राज्यले चाहिँ विशेष ध्यान दिनै पर्छ। यो सङ्क्रमण काल सकिएको छैन भन्ने उहाँको विचार रहेको छ र हामीले आज यिनै सन्दर्भमा वर्तमान राजनैतिक वस्तुस्थिति र द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।